कुरा पनि यहाँ आइरहेछ। ल हेर्नुहोस् यो के हो, बेर्नलाई घाम लागेको बेला साँझ र बादल लागेको दिन जति बेला पनि सार्न सकिन्छ। हेर्नु त यसरी बेर्न सार्न पर्यो भनेको बुझ्नुभयो? यहाँनिर के गरे जरा पनि देखाएछ, बेर्न कसरी सार्ने भन्ने अहिले प्रसङ्ग आएको थियो, तपाईँहरूले आफै बुझ्नुहोस् यो। अब अर्को यहाँ ल हेर्नुहोस्, बेर्न सार्दा डाँठलाई नर्सरीमा भएको भन्दा माथि पुर्नु हुँदैन, बुझ्नुभयो यो कुरा? जस्तो चाहिँ जति पुरिएको थियो नर्सरीमा त्योभन्दा बढी भाग पुर्न हुँदैन भन्न खोजेको हो। जति चाहिँ उखेल्दाखेरि चाहिँ त्यो चाहिँ थाहा हुन्छ नि त उखेलिएको भाग, त्यति मात्रै पुर्ने, रोपेपछि बेर्न अड्याउन वरिपरिको माटोलाई थिच्नु पर्दछ भने चाहिँ बेर्न अड्याउनलाई माटोलाई थोरै थिच्दिने हो कि डल्लो ल्याएर राख्ने होइन, बुझ्नुभयो नि? त्यसो गर्दाखेरि यहाँ चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो यसरी सार्नपर्छ भनेर बेर्न सार्ने तरिका हो यो। ल हेर्नुहोस्, बेर्न सारिसकेपछि रोपेपछि वरिपरि छापो हालेर सिँचाइ दिनुपर्दछ। छापो राखिदिनु भयो भने चिस्यान पनि कायम भयो, झार पनि कम उब्रने, अनि पानी सिँचाइ गरिदिएपछि त्यसको जराले चाहिँ चाँडो सर्ने भयो। हामीले यसरी चाहिँ अघिको तरिकाबाट चाहिँ बेर्ना बनाउँदै आइयो भनेदेखि बेर्ना चाहिँ मर्ने सम्भावना कम हुन्छ र यसरी बेर्ना सार्न सकिन्छ। यदि तपाईँहरू बढी चर्को घाम लागेको बेला छ, तराईतिर त यस्तो गर्नै पर्छ, हेर्नु त यसरी यो भर्खर सारेको बेर्नालाई घामबाट बचाउन केराको सुत्ला वा टपरीले छोप्न सकिन्छ, यसरी घाम पर्न पनि पाओस् यस्तो खालको, अथवा त्यो के हुन्छ केतुकीको केतुकीलाई चाहिँ काटेर बनाइएको पनि यसरी घाम पर्ने एरियातिर ओझेल पार्ने चलन पनि छ। तपाईँहरूका छैन छैन यस्तो, कहीँ कहीँ देखाएको छु मैले। यसरी चाहिँ यदि चर्को घाम लाग्छ त्यस्तो छ भने यसरी बेर्नालाई जोगाउन सकिन्छ। अलि दिन जोगाएपछि त फेरि हुर्किहाल्छ, सरेपछि त होइन आफै चाहिँ सहज रूपमा चाहिँ आउँछ। ल यो नर्सरीको विषयमा हामीले चाहिँ कुरा गरियो नि, यसरी चाहिँ हामीले चाहिँ तपाईँहरूलाई पनि व्यावहारिक रूपमा भोलि हामीले चाहिँ अथवा भरे भोलि बिहान के कति बेला सम्भव हुन्छ हामीले त्यो नर्सरीको विषयमा सिकाउँछौँ, तपाईँहरूले गर्नुपर्छ यसरी जमाउने हो भनेर चाहिँ त्यो कुराहरू पनि जान्न पर्यो नर्सरीको विषयमा। त्यसो भएर यो खा नर्सरी मुख्य कुरा, यदि तपाईँले यसरी नर्सरी गरिसकेर त्यो जुन उसमा लगेर सार्नुभयो नि अघि मैले देखाएको ठाउँमा, अब त्यसरी सार्नुभयो भने त्यसरी सारिसकेपछि हामी के भन्छौँ भने हामी प्राविधिकले भन्दा 50% किसान सफल भयो, हामी 50% सफल भयो। यो बेर्ना लगेर बारीमा सारिसकेपछि चाहिँ 50% सफल भन्ने मानिन्छ। अब त्यसपछि किराले काट्ने रोग लाग्ने त अलिअलि त भइहाल्छ अरे, त्यो स्वाभाविक कुरा हो। मान्छेलाई पनि रोग लाग्छ, कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, होइन विभिन्न समस्या हुन्छ, त्यसको समाधान गर्दै गइन्छ भने बाली बिरुवालाई पनि समाधान गर्दै जाने हो। जब समस्या आउँछ त्यसको समाधानको उपाय खोजी हुन्छ, त्यसैले यो गर्न सकिन्छ। र अब अर्को के छ त भन्दा एउटा तपाईँहरूले एरिया यति सिकाइसकेपछि यहाँ हेर्नुहोस् है, बेर्न सार्ने यस्तो खाडल बनाइयो हो, एउटाले यतिको चाहिँ अलिकति गहिरो बनाएर चाहिँ बेर्न सार्यो, हेर्नुहोस् है यो बेर्न यो बेर्न सार्यो यहाँ यस्तो बनाएर अलिकति थोरै उकट बनाएर यस्तो ड्याङ बनाएर सार्यो, अर्कोले फेरि थोरै यस्तो अलिकति खाडल बनाएर सार्यो, यो बेर्न चाहिँ अर्कोले यस्तो बनाएर सार्यो हो, अर्को मान्छेले फेरि के गर्यो अर्को बेर्न यहाँ सार्यो। ल हेर्नुहोस् यीमध्ये कुन चाहिँ ठिक होला, मैले नम्बर लगाइदिएँ 1, 2, 3, कुन चाहिँ उत्तम हो? कुन चाहिँ उत्तम होला बेर्न सार्ने तरिका? अघि देखाएको थिएँ नि त मैले 3 नम्बरको, अरे बिचको
ये यो तीन भन्नेले आठवटा हुन् त खोइ जम्मा तिनजना चारजना मात्रै भयो अब दुई गोले दुई भन्ने पनि अब दस बाह्रजना ठडियो अब एक भन्नेले धेरै कम भयो त्यही एकको अहिलेको कुरा केही बुझ्नु भएन जस्तो लाग्यो क्या मैले त्यही भएर यसलाई थोरै क्लियर गर्न खोजेँ यसको अर्थ के हो भन्दा यो जमिनको लेभलभन्दा अलिकति तल छ हो भोलि पानी राख्दाखेरि पानी जम्न सक्छ यहाँ खाडल बसी पानी जम्दैन जरा कुनी समस्या हुनसक्छ बेर्नलाई यो के भयो माथि अलिकति उठाएर अलिकति उठाएर लगाइयो उठाएर लगाउँदाखेरि चिस्यान नपुग्न नि सक्छ उस्तै परे धमिरा कमिलाले पनि आक्रमण गर्न सक्छ त्यस कारणले यो जमिन जस्तो छ त्यस्तै लेभलमा लगाउनुपर्छ बेर्न भन्न खोजेको कुरा बुझ्नु भएन अघि अघि त्यहाँ देखाएको कुरा त्यहाँ दुईवटा हातले देखाएको थियो नि त तपाईँहरूले कति बुझ्दा बुझ्नुभयो भनेर यो सोधेको यसले प्रश्न पार्छ क्या भनेपछि जस्तो जमिनको लेभल छ त्यस्तै हिसाबले बेर्नलाई सार्दा राम्रो हुन्छ यदि चाहिँ बर्खायाम हो भने ड्याङ फडाउने भनेर त अलिकति थोरै अल्को बनाउने अलग कुरा हो त ड्याङै अल्को हुन्छ तर ड्याङको स्पेसमा त त्यही किसिमले सार्न पर्छ ड्याङ आफैमा यो ड्याङ बन्यो तर यो दुईवटा चाहिँ साइडमा बेर्न सारिन्छ भने यही हिसाबले सार्न पर्छ होइन कुलेसो छुट्टै हुन्छ त्यस कारणले त्यसरी बेर्न सार्नुभयो भने तपाईँहरू धेरै जसो सफल हुन्छ हो बुझ्नुभयो ल अब तपाईँहरूको चाहिँ एकछिन म मात्रै बोलेँ तपाईँको यसमा केही छ कसैको थप केही छ नबुझेको सोध्ने बेला यही हो सधैँ हामी आइँदैन टाढा छ यहाँ संयोग परे बेला समस्या भएको कुराहरू सोध्नुपर्छ ल केही छ भने भन्नु नत्र भने मैले चाहिँ तपाईँहरूलाई मैले जुन यो नर्सरीको सम्बन्धीको क्लासलाई चाहिँ हिटुङ आउँछु र अब हामी एकछिन पाँच मिनट यसो पानी सानी खाने रेस्ट गरौँ त्यसपछि अर्को क्लास सुरु गरिन्छ ठिक छ के छ पाँच मिनट यसो गरौँ है ब्रेक गरौँ के छ पाँच मिनट ब्रेक पाँच मिनट पाँच मिनट ब्रेक ल त्यसको लागि ताली लगाइदिनु त सबैजनाले ल धन्यवाद ल ल पाँच मिनट यसो गरौँ।